नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेडुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाका कारण थप 1 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 29 पुग्यो। आज 476 संक्रमित थपिए। कुल संक्रमितको संख्या 13,248 पुग्यो। कृषि अनुसन्धान परिषद र आफूहरू बीच ठूलो खाडल रहेको किसानहरूको आरोप। उन्नत बिउको अभावमा पुरानै जातको धान रोप्नु परेको गुनासो। 2 हप्ता पुगेको भन्दै कोरोना संक्रमितलाई घर पठाएपछि स्थानीयले गाउँ पस्नै दिएनन्। WHO को मापदण्ड भन्दै निर्णय गर्ने जनप्रतिनिधि विवादमा। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,05,000 नाग्यो। 1,02,80,000 भन्दा बढी संक्रमित। र चेल्सी FA कप फुटबलको सेमी फाइनलमा प्रवेश। आइतबार भएको क्वार्टर फाइनलमा लेस्टर सिटी 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार रौतहटका 30 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 29 पुगेको छ। पछिल्लो 24 घण्टामा 476 जना कोरोना संक्रमित थपिएका छन् भने 121 जना निको भएर घर फर्किएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। ललितपुरको सानेपामा रहेको स्टार अस्पतालमा उपचाररत रौतहटका युवकको शनिबार मृत्यु भएको थियो। तर उनको कोरोना परीक्षणको नतिजा भने आइतबार मात्रै आएको थियो। आइसियुमा उपचाररत उनको 13 गते स्वाब सङ्कलन गरी पाटन अस्पतालमा कोरोना परीक्षणका लागि पठाइएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। रौतहट जिल्ला फतुबाबी जयपुर नगरपालिका वार्ड नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 30 का एक पुरुषको 2077 असार 13 गते सास प्रश्वासमा कठिनाई भएका कारण उपचारको लागि स्टार अस्पताल सानेपामा आएको र निजला आइसियुमा भर्ना गरिएको थियो। मिति 2077 असार 13 गते स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको। निजको मिति 2077 असार 13 गते राति 8 बजे उपचारको क्रममा मृत्यु भएको र मृत्यु पश्चात 2077 असार 14 गते साँझ कोरोना पोजिटिभ पुष्टि भएको। मृतक 3 महिनादेखि फोक्सोको समस्याका कारणले विभिन्न अस्पतालहरूमा उपचार गराइरहनु भएको थियो र निजको शव नेपाली सेनाले व्यवस्थापन गरेको छ। यसैसँगै जम्मा मृत्युको संख्या 29 पुगेको छ। सोमबार नेपालमा 476 जना कोरोना संक्रमित थपिएका छन्, जसमा 113 महिला र 366 पुरुष छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,248 पुगेको छ, जसमा महिला 1,586 र 11,662 जना पुरुष रहेका छन्। आजको जम्मा 112 महिला र 364 पुरुष गरी कुल 476 जना संक्रमित हुनुहुन्छ। आजसम्मको जम्मा 1,586 महिला र 11,662 पुरुष गरी जम्मा 13,248 जना संक्रमित हुनुहुन्छ। सोमबार 13 महिला र 108 पुरुष गरी 121 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। सोमबारसम्म 266 महिला र 2,866 पुरुष गरी 3,134 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। असार 15 गतेसम्म दैनिक 10,000 PCR परीक्षणको व्यवस्था मिलाउने दाबी सरकारले गरेको भए पनि पछिल्लो 24 घण्टामा 7,791 जनाको मात्रै कोरोना परीक्षण भएको छ। सोमबारसम्म PCR विधिबाट 2,23,630 जनाको कोरोना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 1,822 जनाको गरी सोमबारसम्म 2,97,871 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 57,368 जना रहेका छन्। देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 10,085 जना संक्रमित उपचाररत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणकै कारण मृत्यु हुनेहरूको संख्या
30 पुगेको छ। रौतहटका 30 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भइसके पछाडि यो सङ्ख्या 29 पुगेको छ। कोरोना संक्रमणकै कारण मृत्यु हुनेहरूको सङ्ख्या पनि हो र आज मात्रै पछिल्लो 24 घण्टाको कुरा गर्ने हो भने 476 जना कोरोना संक्रमित थपिएका छन्। यीमध्ये 8 जना उपत्यका भित्रका रहेका छन् भने त्यहाँभन्दा बाहेक विभिन्न जिल्लाका रहेका छन् र पछिल्लो 24 घण्टामा 22 वटा प्रयोगशालामा 7719 परीक्षण भएका छन् र योसँगै कुल संक्रमितको सङ्ख्या 13,248 पुगेको छ भने 3,134 जना निको भएका छन्। यो अपडेट गरिसके पछाडि अब हामी विभिन्न जिल्लातर्फ लाग्दैछौँ। विभिन्न जिल्ला अन्तर्गत आज हामी अर्घाखाँची, सप्तरी र रौतहटमा कुराकानी गर्नेछौँ हाम्रा संवाददाताहरूसँग। यसै क्रममा लाग्दैछौँ अर्घाखाँचीतर्फ, त्यहाँ हाम्रा संवाददाता गणेश खनाल हुनुहुन्छ। गणेशजी, आज मात्रै अर्घाखाँचीमा 38 जना कोरोना संक्रमितहरू थपिएका छन्। खास गरी उनीहरूको यो रिपोर्ट कहिले आएको, उनीहरू कुन क्वारेन्टिनमा, कहाँको क्वारेन्टिनमा बसिरहेका छन्, अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्। हेलो गणेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। आज मात्रै अर्घाखाँचीमा 38 जना कोरोना संक्रमितहरू थपिएका छन्। उनीहरूको अवस्था अहिले के कस्तो छ? यो रिपोर्ट, यो स्वाब परीक्षण कहिले गरिएको थियो र आज रिपोर्ट आयो, हामीलाई समग्र जानकारी गराउनु होला। यहाँले भने जस्तो गर्दा आज अर्घाखाँचीमा 37 जनाको रिपोर्ट पोजिटिभ आएको छ। त्यसमा 23 जना भूमिका स्थानका रहनुभएको छ भने 3 जना सन्धिखर्क नगरपालिकाका रहनुभएको छ। त्यसै गरी 11 जना सिद्धगङ्गा नगरपालिकाको रहनुभएको छ भने जसमध्ये 16 जना चाहिँ फलोअप, जुन भूमिका स्थानको फलोअप रहेको थियो उहाँहरूलाई पहिला पनि पोजिटिभ थियो र दोस्रो स्वाब सङ्कलन गरिसकेपछि पठाए अनुसार 16 जनाको पुनः पोजिटिभ आएको हो। आजको थप भएका 37 जना मध्ये अहिलेसम्म अर्घाखाँचीमा 303 जना सङ्क्रमितहरू रहनुभएको छ। 3 जनाको मृत्यु भएको छ, जसमध्ये 1 जना भूमिका स्थानको र 1 जना मालारानी गाउँपालिकाको, 1 जना सिद्धगङ्गा नगरपालिका जो आत्महत्या पछि उहाँको स्वाब परीक्षण गर्दाखेरि उहाँमा पनि पोजिटिभ देखिएको थियो। 303 सङ्क्रमित मध्ये सन्धिखर्क नगरपालिकामा 43 जना, त्यसै गरी सिद्धगङ्गा नगरपालिकामा 56 जना, भूमिका स्थान नगरपालिकामा सबैभन्दा बढी 97 जना, त्यसै गरी मालारानी गाउँपालिकामा 67 जना, पाणिनी गाउँपालिकामा 14 जना र छत्रदेव गाउँपालिकामा 27 जना अहिलेसम्म सङ्क्रमित रहनु भएको छ। हालसम्म उपचार 250 जनाले आइसोलेसनमा रहेर उपचार गराइरहनु भएको छ, जसमध्ये सन्धिखर्क नगरपालिकामा 13 जना, त्यसै गरी सिद्धगङ्गा नगरपालिकामा 40 जना, भूमिका स्थानमा सबैभन्दा बढी 96 जना र मालारानीमा 66 जना, त्यसै गरी पाणिनी गाउँपालिकामा 9 जना र छत्रदेव गाउँपालिकामा 26 जनाले अहिले उपचार गराइरहनु भएको छ। अर्घाखाँचीमा हालसम्म 50 जना व्यक्तिहरू रिकभर भएर घर फर्किनु भएको छ, जसमध्ये 29 जना सन्धिखर्क नगरपालिकाका हुनुहुन्छ भने 15 जना सिद्धगङ्गा नगरपालिकाका, त्यसै गरी 5 जना पाणिनी गाउँपालिकाका हुनुहुन्छ भने 1 जना छत्रदेव गाउँपालिकाका रहनु भएको छ। अहिलेसम्म अर्घाखाँचीमा 984 जना क्वारेन्टाइनमा बसिरहनु भएको छ। अधिकांश भारतबाट आएका व्यक्तिहरू रहनु भएको छ। प्रसन्न हो, यहाँले भने जस्तै 303 जना कोरोना संक्रमितहरू कुल अर्घाखाँचीमा रहेका छन्। खास गरी आज आएको रिपोर्टको स्वाब परीक्षण चाहिँ कहिले गरिएको थियो? अनि अर्को कुरा, विभिन्न जिल्लाहरूको अवस्था के छ भने स्वाब परीक्षण गरिसकेपछि महिनौँ दिनसम्म पनि रिपोर्टहरू नआउने अवस्था छ। हुन त समग्र देशमा नै 10,000 प्रतिदिनमा चाहिँ स्वाब परीक्षण गर्ने अथवा PCR टेस्ट गर्ने भनेर भनिएको थियो, तर पछिल्लो 24 घण्टाकै स्थितिलाई हेर्ने हो भने पनि जम्मा 7,719 वटा मात्रै परीक्षण भएका छन् भने हामीलाई यो बताइदिनुहोस्, अर्घाखाँचीमा चाहिँ कतिको छिटो रिपोर्ट आइराखेको छ? यहाँले भने जस्तो गरेर भयङ्कर स्थिति नै रहेको छ। यहाँ अर्घाखाँचीमा 35-40 दिनसम्म पनि क्वारेन्टाइनमा बसेकाहरूको रिपोर्ट आउँदैन, कतिको हराउँछ, कति अझ त्यसमा पनि पोजिटिभको पठाइदिने, नेगेटिभको नपठाउने गर्दाखेरि झन् नेगेटिभ आएका मान्छेहरू क्वारेन्टाइनमै बसिरहनु पर्ने परिस्थिति बाध्यता छ। यो विकराल परिस्थिति नै बन्दै गएको छ। यसमा सुधार हुने हामीले लक्षण देखिरहेका छैनौँ। झन्डै 3-4 महिनाको एभरेजमै हामीले हेऱ्यौँ अर्घाखाँचीमा पनि सुधार हुन्छ कि राम्रो हुन्छ कि भनेर भन्यौँ। स्वास्थ्य कार्यालयको अपडेट हेर्नुहुन्छ भने भद्र गोल छ। स्वास्थ्य कार्यालय राम्रो अपडेट गर्नै सकिरहेको छैन। कहिले के रिपोर्ट दिन्छ, कहिले के दिन्छ, कहिले नेगेटिभ आयो, पोजिटिभ आयो, एकुरेट डाटा दिन सकिरहेको छैन। उसले हामीले सूचना माग्यौँ भने पनि उसँग प्रशस्त डाटाहरू छैन। हामीले सिधै प्रयोगशालामा फोन गर्नुपर्ने बाध्यता छ। भैरवामा गर्नुपर्छ, चितवनमा गर्नुपर्छ, टेकुमा हामीले डाइरेक्ट गरेर अर्घाखाँचीको के अवस्था यस्तो बताइदिनुहोस् न भन्ने खालको परिस्थिति छ। क्वारेन्टाइनमा बसेका मानिसहरू 30-35 दिन 40 पनि बसिरहेका छन्। उहाँहरूको दर्दनाक स्थिति छ। उहाँको रिपोर्ट नेगेटिभ पोजिटिभ आइहाल्यो भने
केही अलि चाँडो पठाइदिने, नेगेटिभ आयो भने त सोधेर खोजेर डाइरेक्ट पठाउनुहोस्, नभनेसम्म नपठाउने परिस्थिति भन्दा क्वारेन्टाइन व्यवस्थापनमा पनि अति फितलो भएको छ। आइसोलेसन भन्नुहुन्छ भने के आइसोलेसन भन्ने आइसोलेसनको एउटा पनि अवधारणा पुरा भएको छैन। त्यहाँ कुनै पनि भौतिक संरचनाहरू त्यस्ता खालका छैनन्, सबै एकै ठाउँ सुतिरहनु भएको छ। भद्रगोल स्टाइलले अगाडि बढिरहेको यो सन्दर्भमा अब पनि मैले फेरि पनि अगाडि हामीले पटक पटक भनिरहेका छौँ, अर्घाखाँचीका यी अवस्थाहरू सुध्रेलान्, राम्रो होला भनेर हामीले अपेक्षा गर्ने स्थिति छैन। हामी बाहिर बसेर हेर्दा त यस्तो छ, अझ 35 दिन 40 दिन 20 दिन 25 दिनभन्दा तलका कोही पनि हुनुहुन्न क्वारेन्टाइनहरूमा। उहाँहरूको अवस्था सुन्दा उहाँहरूको मैले अघिल्लो पटक पनि गएको थिएँ भूमिका स्थानको एउटा क्वारेन्टाइनमा, उहाँहरू भन्नुहुन्छ हामीलाई मास्क छैन, खानेको राम्रो व्यवस्था छैन, यी चोएर पानी आइरहेको छ, तिरपाल टाङ्नु भएको छ, एउटा शौचालयमा सबै मान्छेहरू जानुपर्ने परिस्थिति छ। यस्तो दर्दनाक पीडा सम्झिँदा लाग्छ राज्य नै छैन कि भन्ने खालको अनुभूति उहाँहरूलाई मात्र होइन हामीलाई पनि भएको हामीले अनुभूति गरिरहेका छौँ। प्रसन्नजी हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीबाट हाम्रा संवाददाता गणेश खनाल। र आज अर्घाखाँचीमा 38 जना नयाँ कोरोना संक्रमितहरू थपिएका छन् र विशेष गरी क्वारेन्टिनको अवस्था निकै नै नाजुक छ र स्वास्थ्य कार्यालयले पनि आवश्यक जानकारी उपलब्ध गराएको छैन भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। अब हामी लाग्दैछौँ यति बेला सप्तरीतर्फ। सप्तरीमा हाम्रा संवाददाता एमके माझी यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एमकेजी, आज पनि सप्तरीमा 15 जना कोरोना संक्रमितहरू थपिएका छन्। उनीहरू खास गरी त्यहाँकै नागरिकहरू हुन् अथवा उनीहरू भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकहरू हुन्। अहिले उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, हामीलाई समग्र जानकारी गराउनुहोला। प्रसन्नजी, आजको मितिसम्म सप्तरीमा कुल 223 जना कोरोना संक्रमित फेला परिसकेको अवस्था छ र आज फेला परेका जुन कोरोना संक्रमितहरू भनिएको छ ती सबै भारतको विभिन्न सहरबाट आएर स्थानीय तहद्वारा निर्माण गरिएको क्वारेन्टाइन केन्द्रहरूमा राखिएको थियो र उनीहरूको क्रमिक रूपमा कोरोना परीक्षण हुने जाने क्रममा चाहिँ आज यतिजना संक्रमित फेला परेको अवस्था छ। प्रसन्न, विभिन्न जिल्लाहरूका सहकर्मीहरूसँग संवाददाताहरूसँग हामीले कुराकानी गर्दा त्यहाँको क्वारेन्टिनको व्यवस्थापन निकै नै फितलो भएको हामीले पाइराखेका छौँ र स्वाब परीक्षण पनि ढिलो हुने, रिपोर्ट पनि ढिलै आउने, जसले गर्दाखेरि त्यहाँ क्वारेन्टिनमा बस्दै गर्दाखेरि व्यवस्थापन गर्नेलाई पनि समस्या छ भन्ने हामीले त्यो समाचारहरू त्यो जानकारीहरू प्राप्त गरिराखेको अवस्था छ भने सप्तरीको अवस्था चाहिँ के छ? खास गरेर प्रसन्नजी, आजको मितिसम्ममा सप्तरीमा बनाइएका विभिन्न विद्यालयहरूमा 95वटा क्वारेन्टाइन केन्द्रहरू निर्माण गरिएको अवस्था छ र संक्रमितको आशंकितको संख्या 2182 भनिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले हामीले जानकारी दिएको आजको तथ्याङ्क हो यो र उनी सबैलाई चाहिँ सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनहरूमा राखिएको छ। यद्यपि क्वारेन्टाइनहरूमा मापदण्ड अनुसारको हुन नसकेको भने विभिन्न त्यहाँ बसेकाबाट गुनासो पनि आइरहेको छ र अर्को मूल समस्या यहाँ के देखिएको छ भने आइसोलेसनमा बेडको अभाव देखिएको छ। सप्तरी जिल्लामा एउटा मात्र यो अस्पतालमा चाहिँ यहाँले भन्नुभयो आइसोलेसन बेडको अभाव छ भनेर भनिराख्नु भएको छ, तैपनि कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढिराखेको अवस्था छ भने भविष्यलाई लिएर कुनै पनि चिन्ता व्यक्त गरेको छैन त्यहाँको स्थानीय निकायले? जस्तो धेरैजना बढिराखेका छन्, भारतबाट पनि आउने नागरिकहरूमा कोरोना संक्रमणको दर उच्च देखिएको छ। अब अहिलेकै अवस्थामा त यस्तो छ भने भोलि त्यो संख्या अझै बढ्दै गयो भने के गर्न सक्ला? प्रसन्नजी, यस सन्दर्भमा स्थानीय शासन जिल्ला अधिकारीसँग बाहिर जुन मानिसहरू जसरी आज संक्रमितको संख्या थपियो र आइसोलेसनमा बेडको अभाव भएको छ उनीहरूलाई कसरी व्यवस्थापन गर्ने र जुन संक्रमित पुष्टि भइरहेको संक्रमित हुन्छ र 12 जना क्वारेन्टाइनमै छुट्टै कोठामा राखिएको छ उनीहरूको व्यवस्थापनको सन्दर्भमा के तयारी भइरहेको छ भन्ने सवालमा यहाँ स्थित नेपाली सेनाको भीम दलगणबाट आइसोलेसन बेड थप 65 बेडको आइसोलेसन कृष्ण अस्पतालमा निर्माण सुरु भइसक्यो र भोलिसम्म आइसोलेसन बाहिर रहेका संक्रमितहरूलाई आइसोलेसनमा ल्याइसक्ने जानकारी गराइएको छ। प्रसन्नजी, हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा संवाददाता एमके माझी र त्यहाँ आज 15 जना कोरोना संक्रमितहरू थपिएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अब हामी लाग्दैछौँ यति बेला रौतहटतर्फ। रौतहटमा हाम्रा संवाददाता रत्न अधिकारी यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रत्नजी, आज मात्रै रौतहटमा 18 जना नयाँ कोरोना संक्रमितहरू थपिएका छन्। यो सँगै त्यहाँ
केही हदसम्म स्वास्थ्य सजगता केही अप्नाइएको छ कि अथवा सरकारले गरे अनुसारको जुन लुजडाउन छ त्यही अनुसार नै अगाडि बढिराखेको अवस्था छ? यहाँ रौतहटमा आजसम्ममा करिब 1100 को हाराहारीमा कोरोना सङ्क्रमित थपिएको छ भने यहाँ अहिले स्वास्थ्यकर्मीको बाँकी सबैको स्वास्थ्यकर्मीको निगरानीमा विभिन्न जिल्लाका विभिन्न आइसोलेसन बेड भएका हस्पिटलहरूमा चाहिँ केन्द्रहरूमा चाहिँ उपचार भइरहेको छ र यहाँ खासै भन्यो भने अहिले त्यो क्वारेन्टाइन बाहिर पनि सङ्क्रमितको सङ्ख्या देखा परेको छ र स्वास्थ्यकर्मीमा पनि देखा परेको छ भने अन्य सदरमुकाम गौरमा क्वारेन्टाइन हुन बाहिरका व्यक्तिहरू पनि देखाएको हुनाले अलिकति यहाँको अवस्था भनेको झन् झन् बढ्दै जाने अवस्था हो कि र यहाँका सम्बन्धित निकायहरूले चाहिँ त्यति चासो नदिएको गुनासोहरू चाहिँ आउन थालेको छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता रत्न अधिकारी। र आज हामीले अर्घाखाँची, सप्तरी र रौतहटमा विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूसँग कुराकानी गऱ्यौँ र यी जिल्लाहरूमा कोरोना सङ्क्रमणको दर निकै नै उच्च देखिएको छ। दर्शकवृन्द, स्मरणीय के छ भने सरकारले जुन रूपमा दैनिक PCR परीक्षण 10,000 को गर्ने भनेर भन्दै गर्दाखेरि त्यो सम्भव हुन सकिराखेको अवस्था छैन। हामीले पटक पटक जानकारी गराइराखेका छौँ कि पछिल्लो 24 घण्टामा 22वटा प्रयोगशालामा 7,719 को मात्रै परीक्षण भएको छ भने पछिल्ला केही दिनहरूमा जम्मा दिनमा 4 देखि 5,000 को मात्रै PCR परीक्षण भइराखेको अवस्था छ। यसरी एकातिर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिराख्ने र यतातिर PCR टेस्टको जुन दायरा छ त्यसलाई फराकिलो नबनाइने हो भने यसको अवस्था अझै पनि विकराल बन्न सक्छ। र अर्को कुरा पनि यहाँलाई जानकारी गरौँ, धादिङमा चाहिँ एकजना वडा अध्यक्षले त्यहाँ 14 दिन क्वारेन्टिनमा बस्ने बित्तिकै ठिक छ भन्दै आफ्नो घर फर्काइदिएका छन् भने त्यहाँका स्थानीयले उनीहरूलाई फेरि फर्काएर क्वारेन्टिन स्थलतर्फै पठाइदिएका छन्। यसरी जो मुख्य हो एउटा वडा अध्यक्ष जस्तो व्यक्तिले पनि गैर जिम्मेवारी पनि देखाउँदै गर्दाखेरि यसले निकै नै नकारात्मक असर पनि पार्न सक्छ र यसतर्फ तपाईँ हामी आफै सजगता अप्नाउन पनि जरुरी देखिन्छ। दर्शकवृन्द, हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। आज 17औं धान दिवस उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि भन्ने नाराका साथ देशभरि मनाइएको छ। सरकारले 2062 सालदेखि असार 15 गते धान दिवसका रूपमा मनाउँदै आएको छ। सरकारले देशको उत्पादकत्वलाई बढाउन वार्षिक अरबौं खर्च गरिरहेको बताए पनि देश कृषिमा आत्मनिर्भर हुन सकेको छैन, न त किसानले रोपाइँको समयमा आवश्यक मल बिउ पाउन नै सकेका छन्। जयन्ती पुडासैनीको रिपोर्ट। सोमबार असार 15 अर्थात् धान दिवस मानिसहरूले आफ्ना खेतमा धान रोपेर हर्षोल्लासका साथ मनाएका छन्। नेपाली समाजमा असार 15लाई मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा लिइन्छ। धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि नाराका साथ यस वर्षको धान दिवस मनाइएको छ। हिलो माटोमा असारे गीतका साथमा किसानहरू असार 15मा मात्र नभई महिनाभरि नै धान रोप्न व्यस्त हुने गर्दछन्। तर कोरोना भाइरसको महामारी र सलह किराको त्रासका कारण यस वर्ष विगत वर्षमा जस्तो असार 15मा खेतमा किसानको उपस्थिति भने देखिएन। 2062 सालदेखि असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको भए पनि धान उत्पादनमा उल्लेख्य वृद्धि हुन सकेको छैन। यस्तै खेतीलाई आधुनिकीकरण र यान्त्रिकरण गरेर उत्पादकत्व बढाउने सरकारी नीति भए पनि हालसम्म पनि नेपालमा परम्परागत खेती गरिँदै आएको छ। त्यसो त खेतीको विकासका लागि उन्नत जातको बिउ समेत किसानको पहुँच पुग्न सकेको छैन। तराईमा अहिले पनि 30-40 वर्ष पहिलाका पुराना जातहरू किसानले मनसुली, सावित्री, तपाईँले अहिले तराईका 80% भूभागहरूमा पनि पुराना जातका धानका बिउहरूको रोपाइँ भइराखेको छ। हाम्रो अनुसन्धान र प्रसारको बिचमा असाध्यै ठुलो खाडल रहिराखेको छ। नेपालमा खेती गरिने कुल क्षेत्रफलको 47% जमिनमा धान खेती हुने गरेको छ। धान खेतीको क्षेत्रफल र उत्पादनमा तराई क्षेत्रको हिस्सा 70% भन्दा बढी छ। कुल अन्नबाली उत्पादनमा 53% धानको हिस्सा रहेको छ।
यस वर्ष असार 15 सम्ममा 22% धान रोपाई सम्पन्न भएको नेपाल कृषि अनुसन्धान परिषदले जनाएको छ। आजको मितिको अलिकति भइरहेको छ हैन, अहिले संसदतिर भइरहेको अवस्था छ। हिजोको डाटा हेर्दाखेरि चाहिँ हाम्रो साथीहरूबाट आएको विभिन्न क्षेत्रबाट आएको डाटा अनुसार चाहिँ करिब 22% जमिनमा चाहिँ धान रोपाई भइसकेको अवस्था छ। त्यसमा चाहिँ मुख्य गरेर यो उच्च पहाडी क्षेत्रमा चाहिँ अलिक बढी नै भएको छ, 30-35% भएको छ भने मध्य पहाडी क्षेत्रमा चाहिँ यो 20-22% छ। तराईतिर चाहिँ अझै सुरुवात हुन बाँकी नै अवस्था छ। सालाखाला समग्रमा हेर्दाखेरि चाहिँ 22% चाहिँ हाम्रो भइसकेको अवस्था छ। कृषिमा अनुदानको मोडालिटी परिवर्तन गरी बैंकबाट 5% ब्याजमा ऋण पाउने, मल तथा बिउमा अनुदान दिने साथै जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपक्षी बिमा प्रिमियममा 75% अनुदान दिने सरकारी व्यवस्था भए पनि सबै किसान सरकारी सुविधा प्राप्त गर्नबाट भने वञ्चित छन्। कृषकहरूलाई चाहिँ थोरै अनुदानको मोडालिटी पनि हामीले थोरै परिवर्तन गरेर ब्याङ्कबाट ऋणमा चाहिँ 5%मा चाहिँ ब्याज अनुदान पाउने हिसाबले पनि यो अहिले आएको छ र त्यसै गरेर चाहिँ स्रोतमै अनुदान दिने, मलमा चाहिँ मल र बिउमा पनि अनुदान दिने जुन हाम्रो कार्यक्रम छ। नेपाल विश्वमा नै सबैभन्दा बढी धान उत्पादन गर्ने देशमध्ये 17औं स्थानमा रहेको छ। देशको कुल गृहस्थ उत्पादनमा 26.50% अंश कृषिको रहेकोमा धानको 15.35% योगदान रहेको कृषि विभागले जनाएको छ। नेपालमा वार्षिक 50 देखि 55 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। त्यसैगरी वार्षिक करिब 70 लाख मेट्रिक टनसम्म धान खपत हुने गर्छ। विभागका अनुसार चामल आयातमा वर्षेनी करिब 30 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको प्रमुख योगदान रहेको उत्पादकत्व वृद्धिका लागि ठोस पहल हुन सकेको देखिँदैन। औपचारिक कार्यक्रम र भाषण भन्दा पनि कृषि क्षेत्रलाई आधुनिकीकरण गरी उत्पादकत्व बढाउनका लागि ठोस पहल गर्न आवश्यक छ। सगरमाथा समाचारका लागि जयन्ती पुडासेनी, काठमाडौँ। आज असार 15 अर्थात् 17औं राष्ट्रिय धान दिवस। बाँकीमा पनि विभिन्न कार्यक्रम गरी राष्ट्रिय धान दिवस मनाइएको छ। 17औं राष्ट्रिय धान दिवस मनाइरहँदा कृषकका समस्यामा भने कमी आउन सकेको छैन। बाँकीबाट मधु पौडेलको रिपोर्ट। आज असार 15 अर्थात् 17औं राष्ट्रिय धान दिवस बाँके लगायत तराईका जिल्लामा सरकारी अधिकारी सहितको उपस्थितिमा धुमधामका साथ मनाइएको छ। सरकारले नै घोषणा गरेर 17औं पटक धान दिवस मनाउँदा समेत किसानका समस्या समाधान हुन सकेका छैनन्। धान रोप्नका लागि आकाशे पानीको भर पर्नुपर्ने, समयमा मल तथा बिउ उपलब्ध नहुने, फौजी सहितका विभिन्न किराहरूको आक्रमण नियन्त्रणका लागि सरकारबाट सहयोग नपाउनु जस्ता कृषकका समस्या अहिले पनि जिउका त्यौं छन्। त्यसैले असार 15 मा राष्ट्रिय धान दिवस भन्दै सरकारी अधिकारी हिलोमा रमाउँदा कृषकहरू भने खिन्न हुँदै खेती गर्न बाध्य छन्। बिउ र मल नै हो। अहिलेसम्म सरकारले त्यो मल र बिउको चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैन। यो सबभन्दा मूल समस्या छ। दोस्रो कुरा प्रविधिको कुरा गरिन्छ। प्रविधिको कुरा गर्दाखेरि प्रविधि मानुस केही कुरा तपाईलाई खरिद गर्नु छ भने त्यो चाहिँ 2 कट्ठा 4 कट्ठा खेत भएर हुँदैन। यदि त्यो चकबन्दी जस्तो भयो, जस्तै कि चकबन्दी भयो भने धेरै खेतहरू एक ठाउँमा र प्रविधि उसले धेरै कुराहरू किनेर ल्याएर चलाउन सक्ने अवस्था हो। वास्तवमा धान दिवस राजनीतिक दलका प्रतिनिधि र सरकारी अधिकारीका लागि भन्दा कृषिलाई नै आफ्नो मुख्य पेशा बनाएका कृषकहरूका लागि महत्त्वपूर्ण हुनुपर्ने हो। तर कृषि प्रधान देश भनिए पनि कृषि पेशालाई दर्जाहीन र कृषकलाई तिरस्कृत बनाइएको छ। तर संघीय सरकारले जस्तै स्थानीय तहले पनि कृषिलाई पहिलो प्राथमिकतामा राखेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। हाम्रा कृषक दाजुभाइहरू कृषिलाई नै आफ्नो चाहिँ जीविकोपार्जन अथवा आफ्नो पेशा बनाएर अहिलेसम्म पनि अँगाल्दै आउनुभएको यो परिवेशमा आजको दिन चाहिँ हाम्रो कृषकको लागि, हाम्रो कृषि प्रधान देशको लागि यो चाहिँ स्वर्णिम दिन पनि हो। हामी कृषि प्रधान देशका नागरिक हौँ। कृषिलाई पहिलो प्रायोरिटीमा चाहिँ सरकारले पनि राख्नुपर्छ। धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि भन्ने नाराका साथ स्थानीय बेलासपुर
करमोहना स्मार्ट कृषि गाउँले आयोजना गरेको धान दिवस कार्यक्रममा र्याली सहितको प्रदर्शन गरिएको थियो। बाँकीमा धान रोपाई यो वर्ष धान मैत्री मौसम भएको हुँदा अन्य वर्षको तुलनामा छिटो रोपाई सुरु गरिएको छ। तर बिउ र मलको व्यवस्था नै गर्न नसक्दा केही क्षेत्रमा मौसमले साथ दिएर रोपाई भए पनि अझै धानको बिउ नै दिन नसक्दा कृषकहरू समस्यामा रहेको कृषि ज्ञान केन्द्र बाँकेको स्वीकारोक्ति छ। बिउको समस्या देखियो, खास गरी हाइब्रिड बिउहरू आयात नहुँदाखेरि त्यो समस्या देखिएको थियो र हामीले कृषि ज्ञान केन्द्रबाट कृषक दाजुभाइहरूलाई चाहिँ विगत वर्षहरूमा जुन उन्नत बिउहरू वितरण भएको छ त्यो बिउलाई अहिले छानेर नुन पानीको माध्यमबाट छौट गरेर प्रयोग गरियो भने उत्पादन घट्दैन भन्ने हामी सूचना प्रवाह गऱ्यौँ र त्यसरी नै बिउ अहिले प्रयोग भइरहेको छ। बाँकीमा अहिलेसम्म करिब 40% रोपाई सकिएको छ। जिल्लामा 36,500 हेक्टरमा धान खेती गरिँदै आए पनि कृषकलाई आवश्यक पर्ने बिउ मल लगायतका आवश्यक कृषि सामग्री नपाउँदा कतिपय किसानहरू अझै बिउ नै नराखी बस्न बाध्य छन्। किसानका यस्ता समस्याले सरकारले धुमधामका साथ मनाइरहेको धान दिवसको औचित्यमा प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकीबाट मधु पौडेलको रिपोर्ट। दाङमा पनि राष्ट्रिय धान दिवस धान रोपाई गर्दै मनाइएको छ। दाङमा धान रोपाई झण्डै 45% भइसकेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। दाङमा यस वर्ष झण्डै 2000 हेक्टरमा धान खेतीमा वृद्धि हुन सक्ने आकलन गरिएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार समयमै वर्षा सुरु भएको र कोरोनाका कारण खेती गर्ने जनशक्ति पनि गाउँ फर्किएका कारण दाङमा धान खेती विस्तार हुने भएको हो। सहर बसेकादेखि विदेशमा रहेकाहरू समेत कोरोनाका कारण घर फर्कदा विगतमा बाँझो रहेका खेतहरूमा समेत यसपटक रोपाई भएका छन्। गत वर्ष 38,000 हेक्टर जमिनमा धान खेती हुँदै आएकोमा यसपटक 40,000 हेक्टरमा धान खेती हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। समयमै मल र पानी पाउँदा छिट्टै रोपाई गर्न पाएकोमा कृषकहरू पनि खुसी भएका छन्। समयमै वर्षा भएर खेती लगाउन व्यस्त रहेका तुलसीपुर 18 बिजौरीका कृषक तिलकराम चौधरीलाई असार 15 राष्ट्रिय धान दिवस भन्ने पत्तो समेत छैन। मलसलहरू अब जे कुछ भन्ने टाइममा अब पाइया छ, पानी पनि अहिले साल त प्रशस्तै थियो। जे कुछ अन्तभन्दा पहिले लगाउन स्वाभाविक भ्याछौँ हामी अहिले। अब पहिलो वर्ष जस्तो त छैन, अहिले साल अगाडि लगाइया छ। धान दिवस थाहा छ? धान दिवस थाहा थिएन, आज थाहा भयो। अब यो धान दिवस भने के हो त्यो हामीलाई पनि थाहा छैन। अब कार्यक्रम हुन्छ कि कता हुन्छ के हुन्छ, हामी खेती किसानी गर्ने मान्छेलाई यसको विषयमा केही पनि थाहा छैन। समयमा वर्षा भएर पनि रासायनिक मलको अभाव हुँदा कतिपय कृषकहरू पनि खुसी हुन सकेका छैनन्। धान रोपाईको धमाधम चलिरहँदा समेत मल नपाएपछि कृषक नरबहादुर बस्नेतलाई भने दुःख लागेको छ। पैसा हाल्दा पनि रासायनिक मल नपाउँदा राज्यले कृषि अनुदान दिने भनेको सुनेका उनलाई सामान्य किसानका लागि होइन रहेछ भन्ने लागेको छ। अनुदान त दिने कुरो केही पनि होइन, आफूले पैसा हाल्दा पनि पाउँदैन। विभिन्न अनुदानहरू दिन्छ, थाहा पनि छ? त्यो केही थाहा छैन सर। पैसा हालेर ल्याउने त्यो पनि यहाँ त आउँछ त कहिले भित्र सकिहाल्छन् होला। मकै दिया हुन्छ, कहिले कहिले धान दिया हुन्छ भन्छन्, त्यो अलिक दिँदा आफ्नो मान्छे त्यो वितरण गरिहाल्छ। कृषकहरू रासायनिक मल नपाएर दुखी भए पनि स्थानीय जनप्रतिनिधिहरू भने धान उत्पादन बढ्ने र निर्यात गर्ने योजना सुनाउँछन्। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे तुलसीपुरका जनतालाई आत्मनिर्भर बनाउँदै खाद्यान्न बाहिर जिल्लामा जिल्ला निर्यात गर्ने योजनामा छन्। तुलसीपुर उपमहानगरपालिकाको लक्ष्य भनेको यो तुलसीपुर उपमहानगरपालिकाभित्रका जनतालाई मात्रै खाद्यान्नमा आत्मनिर्भर नबनाइकन हामीले खाद्यान्न उत्पादनबाट कृषि उत्पादनको तर्फबाट आफूलाई चाहिने खाद्यान्न पुरा गरेर बाँकी रहेको खाद्यान्न दाङ जिल्ला, कर्णाली प्रदेश र नेपालका अन्य भूभागहरूमा समेत खाद्यान्न उपलब्ध गराउने नगरका रूपमा हामी विकास गर्न चाहन्छौँ। उपमहानगरपालिकाले बिउ उत्पादन र बाली उत्पादनका लागि धान र मकैको बिउ अनुदान दिएकाले यस्तो सम्भव हुने प्रमुख पाण्डेको दाबी छ। मेयरको दाबीमाथि नै प्रश्न उठ्ने गरी तुलसीपुर दमार गाउँकै किसान केशरी पाण्डे भने गत वर्षको जस्तो खुल्ला रूपमा रोपाई नै हुन नसकेको बताउँछिन्। त्यति खुल्ला त छैन, गरेछ त्यति गाउँमा त्यस्तो अझै केही भएन।
अब मान्छेहरूलाई डर त धेरै 25-30 जना धेरै नहोइदिन्ला भन्ने मास्कहरू लगाएर हिँड्ने यताउता भनिरहन्छ भन्छन्। ज्याला त महिलालाई भन्दा पुरुषलाई नै धेरै छ। महिलालाई कति छ? महिलालाई अहिले 400 छ भने पुरुषहरूलाई 700 रुपियाँसम्म छ। कोरोना सन्तासका कारणले मानिसहरू गाउँ फर्काउँदा धान रोपाईको दायरा विस्तार हुने अवस्था छ। तर त्यही कोरोनाका कारण उत्साहपूर्ण रूपमा काम नहुँदा धान उत्पादनमा असर हुने चिन्ताले किसानलाई सताएको छ। झन धान उत्पादनका लागि आवश्यक रासायनिक मलको व्यवस्थापनमा सरकार चुकेका कारण किसान धान उत्पादन बढाउने योजना पूरा हुँदैन कि भन्ने सङ्कोचमा छन्। किसानका समस्या समाधानमा तीनै तहका सरकारको सहकार्य आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभामा मन्त्री गेवालीले चीनसँग हुँदै नभएको सीमा विवादका विषयमा भ्रामक प्रतिवेदन कहाँबाट सार्वजनिक भयो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। भौगोलिक विकटताका कारण 37 र 38 नम्बर सीमा रेखा निर्माण नगर्ने सहमति दुवै देशबीच बनेको उहाँले बताउनुभयो। अहिले सगरमाथाको उचाइ घोषणा गर्ने तयारी नेपालले गरिरहँदा चीनले पनि नापेकोले दुवै देशबीच कुराकानी भइरहेको बताउनुभयो। सन् 2006 भन्दा अगाडि 57 र 62 नम्बरको सीमा स्तम्भ हराए पनि त्यसपछि भएको संयुक्त निरीक्षणका क्रममा फेला परेको उहाँले बताउनुभयो। मन्त्री गेवालीले गोर्खाका रुई गाउँमा चीनले अतिक्रमण गरेको भन्ने विषयमा पनि स्पष्टीकरण दिनुभएको छ। सांसद प्रमिला कुमारीले रुई गाउँ नेपालको भएको प्रमाणित हुने दस्तावेज नेपालसँग भए पनि चीनले दावी गरिरहेको विषयमा के हो भन्दै प्रश्न गर्नु भएको थियो। मन्त्री गेवालीले सीमाङ्कन हुनुभन्दा अगाडिको समयमा नै साना गाउँ र रुई गाउँका स्थानीयले लेख बेसी गर्ने गरेको उल्लेख गर्दै सीमाङ्कन भएपछि स्थानीयको सो इच्छाले नै रुई गाउँका बासिन्दाहरू चीनतिर गएको बताउनुभयो। हामीले त्यसको सत्यताको अन्वेषण गर्यौं, त्यसलाई सत्यापन गर्ने कामहरू गर्यौं र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यस सम्बन्धमा स्पष्ट पनि पारिसकेको छ। कृषि मन्त्रालयले गएको असार 11 गते कृषि मन्त्रालयको प्रतिवेदन भनिएको स्रोत उल्लेख गरेर 77 असार 10 गते कान्तिपुर दैनिक र अन्य केही सञ्चार माध्यमहरूमा प्रकाशित चीनतर्फ पनि 7 जिल्लामा सीमा अतिक्रमण भन्ने समाचारप्रति कृषि तथा पशुपन्छी मन्त्रालयको ध्यान आकर्षण भएको छ। उक्त समाचारको आधार बनाइएको प्रतिवेदन यस मन्त्रालयबाट प्रकाशित नै नभएको र सो सम्बन्धी विषय यस मन्त्रालयको कार्यक्षेत्र समेत नभएकोले उक्त समाचारमा कुनै सत्ता नरहेको भनेर जसलाई आधार बनाएर यी फेक समाचारहरू बनाइएका थिए सम्बन्धित मन्त्रालयले नै खण्डन गरिसकेको बेहोरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। मन्त्री गेवालीले नेपाल भारत समस्या कूटनीतिक वार्ताबाटै समाधान हुने बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीको असहमति रहँदा पनि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयक पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति शशि श्रेष्ठले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। सभापति श्रेष्ठले असहमति सांसदहरूलाई फरक मत लेख्न सक्ने बताउनुभयो। मूल्याङ्कन गर्दा सम्बन्धित गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुखले गरेको तोकिए बमोजिमको कार्य सम्पादन टिप्पणीलाई समेत आधार मान्नुपर्नेछ। 11 उपदफा 4 वा 5 बमोजिम नेपाल सरकार वा प्रदेश सरकारले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पदमा कर्मचारी नखटाएको अवस्थामा सो स्थानीय तहमा कार्यरत वरिष्ठतम कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नेछ। विधेयकमा प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने र प्रदेश प्रमुख सचिव संघीय सरकारको निजामती सेवा अन्तर्गत रहने व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवा तयार नहुँदासम्म प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले मुख्यमन्त्रीको कार्यालय मार्फत पठाउनेछ।
त्यस्तै प्रदेश र स्थानीय तहका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा मन्त्रालयका सचिव संयोजक, सम्बन्धित पुनरावलोकनकर्ता सदस्य र सम्बन्धित सुपरिवेक्षक सदस्य रहने व्यवस्थासहित विधेयकको प्रतिवेदन तयार भएको सभापति श्रेष्ठले बताउनुभयो। नागरिकता संशोधन विधेयक खारेजीको माग गर्दै सप्तरी सदरमुकाम राजविराजमा प्रदर्शन भएको छ। नेपाली कांग्रेस सप्तरीले आज राजविराजमा प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागीहरूले नागरिकता संशोधन विधेयक र प्रधानमन्त्री ओली विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा वैवाहिक अंगीकृत नागरिकताको 7 वर्षे प्रावधान खारेज गर, महिलासँगको विभेद अन्त्य गर, लकडाउन अवधिको कर र बैंक ब्याज मिनाहा गर, अस्तव्यस्त क्वारेन्टाइनहरूलाई व्यवस्थित गर जस्ता नारा लगाइएको थियो। विरोध जुलुसपछि आयोजित कोट सभामा कांग्रेस सप्तरीका सभापति दिनेश यादव लगायत स्थानीय नेताहरूले नागरिकता संशोधन सम्बन्धी विधेयक खारेज नगरिए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि 2 हप्ता पुगेको भन्दै कोरोना संक्रमितलाई घर पठाएपछि स्थानीयले गाउँ पस्नै दिएनन्। WHO को मापदण्ड भन्दै निर्णय गर्ने जनप्रतिनिधि विवादमा। स्थानीय तहको सिफारिसले आउनेलाई काठमाडौँ उपत्यका भित्रिन दिने CCMC को निर्णय, 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने शर्त। र विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,05,000 नाग्यो। 1,02,80,000 भन्दा बढी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाले आइसोलेसनबाट डिस्चार्ज गरेर घर पठाइदिएका कोरोना पोजिटिभका बिरामीहरूलाई स्थानीयले गाउँ चिन रोक लगाएका छन्। PCR परीक्षणमा लगातार 2 पटकसम्म कोरोना नभएको पुष्टिपछि घर पठाउनु परेमा गाउँपालिकाले 15 दिन नागेको भन्दै गाउँ पठाएपछि गाउँलेले प्रवेश निषेध गरेका हुन्। गाउँपालिकाले डिस्चार्ज दिएकाहरूलाई गाउँलेले फर्काइदिएपछि पुनः आइसोलेसनमा राखिएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट। आइसोलेसनमा बसेको 2 साता नागेको भन्दै त्रिपुरा सुन्दरी गाउँपालिकाले एक 15 वर्षीय किशोरसहित 7 जनालाई 3 दिन अघि घर पठाइदिएको थियो। तर स्थानीयले गाउँ प्रवेश गर्न नदिएपछि डिस्चार्ज भएर घर फर्किएका सबैलाई फिर्ता ल्याएर पुनः आइसोलेसनमा राखिएको छ। बाटो बथानेर बसेछन् हेर्नु मेरो बाबा छोरी अनि ढुङ्गा हाने चाहिँ लाठो उचालेछन् अनि त्यो लाठोको रिकेट गर्दा चाहिँ उनीहरूले रिकेट गर्न लानेर ढुङ्गाले हानेछन्। ढुङ्गाले हानेर मरेको भए के हुन्थ्यो। आज मिटिङ छ गाउँमा तर म गइनँ किन हाम्रो कुरा कसैले सुन्दैन। हामी एउटाको तिनीहरूले चाहिँ ढुङ्गा र मुढा गरेर राति 11 बजे मारेको भए के हुन्थ्यो। अनि राति रुँदै रुँदै त्यो बुढाहरू फर्केर आए। ठिक छ हामीले ठाउँ बनाएको थियौँ भिन्दै धनसार छ मेरो त यही पारिपट्टि हो घर पनि। अनि मैले धनसार सफा गरेर राखेको थिएँ मेरो छोरो राख्ने ठाउँ। अनि त्यति गर्दाखेरि दिएनन् गाउँले राख्नु दिएनन्। अनि अहिले चाहिँ गाउँ अध्यक्ष पनि अब म सक्दिनँ भनेर उसले जिम्मा पन्छायो। अनि यहाँको वडा अध्यक्षले भन्नुभएको अरे अहिले लाख रुपियाँ म खर्च गर्छु म एकपल्ट उपचार गरिदिन्छु अनि राख्नु भनेर अब 1 हप्ता हामी जसरी बस्छौँ भनेर यो बुढाहरू भनेका छन्। कोरोना पोजिटिभ देखिएको 2 साता नागेपछि आइसोलेसनबाट डिस्चार्ज गर्न सकिने विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको गाइडलाइन देखाउँदै डिस्चार्ज दिए पनि स्थानीयले भने त्यसलाई सच्याउन बाध्य पारेका छन्। यसले जनस्तरमा विवाद सृजना गरेको छ भने स्थानीय जनप्रतिनिधिमाथि प्रश्न उठेको छ। अझ त्रिपुरा सुन्दरी गाउँपालिकाले त दोस्रो पटक PCR परीक्षण गर्दा पनि पोजिटिभ देखिएका संक्रमितलाई 3 दिनपछि नै होम क्वारेन्टाइनमा बस्नु भन्दै डिस्चार्ज दिएर घर पठाएको थियो। पुनः परीक्षणमा कोरोना पोजिटिभ देखिँदै तत्काल घर पठाएपछि गाउँपालिका गैर जिम्मेवार बनेको भन्दै प्रश्न उठेका छन्। 14 जना पोजिटिभवाला क्वारेन्टाइनमा हामीले राखेका थियौँ इन्डियाबाट ल्याएको। त्यसमध्येमा 6 जनाको पोजिटिभ देखियो। पोजिटिभ देखिसकेपछि हामीले हाम्रो यो एरियाकै हस्पिटल सलेन्टार PHCमा चाहिँ हामीले आइसोलेसन वार्डमा राख्यौँ। राखिसकेपछि उहाँहरूलाई केही दिन राख्यो अनि त्यसपछि फेरि चेक गर्ने भनेर केही दिनपछि नै लगातार चेक गर्यो। चेक गर्दाखेरि फेरि पोजिटिभ आयो। पोजिटिभ आएको भोलिपल्ट पर्सिपल्ट उहाँहरूले चाहिँ गाउँमा पठाइदिनु भयो। त्यसको लागि म आफूलाई चाहिँ सोध्नुभयो के गर्ने भन्दाखेरि मैले इन्कार गरेँ। म किनभने यो
कोलाहल हुन्छ, आतङ्क हुन्छ, गाउँमा यो पठाउने होइन। राज्यको नम्स छ भने पनि के हुन्छ भने जुन पोजिटिभ देखेको छ त्यसको 14 दिन 15 दिनपछि चाहिँ सरकारले आफै आफ पठाउने भन्यो भने कुनै लक्षण देखेको छैन भनेदेखि पठाउने भनेर भनिसकेपछि हामी त्यो आधारमा नि मान्नेवाला थियौँ। तर आज चेक गर्ने, पोजिटिभ देखिने, भोलि चाहिँ गाउँमा लगेर राख्ने भन्ने चाहिँ त्यो चाहिँ हामी असहमति भयौँ, असहमति जनायौँ र गाउँमा पठाइदिनु भयो। पठाइदिइसकेपछि त्यहाँको चाहिँ कोलाहल भयो, राति बेलुका साँझ 7:30 बजेकोतिर अनि झै झगडा भयो। त्रिपुरा सुन्दरी गाउँपालिकाको आइसोलेसनमा अहिले डिस्चार्ज भएर फिर्ता भएका समेत गरी 18 जना कोरोना संक्रमित छन्। 7 जना संक्रमितहरूले क्वारेन्टाइन र आइसोलेसनमा बसेको समयावधि जोड्दा 35 दिन नै कटाइसकेका छन्। सरकारी मापदण्ड पुगेका र परिवारले घर फिर्ता लैजाने निरन्तर माग गरिरहेकाले गाउँपालिकाले कोरोना पोजिटिभ देखिएकाहरूलाई घर फिर्ता पठाइदिएको दावी गरेको छ। PCR पोजिटिभ भएर चाहिँ घर जाँदै थिए, उनीहरूको घर आएपछि वातावरण, उनीहरू घरको अवस्थाहरू, बस्ने खाने अरू परिवारसित चाहिँ अलग्गै रहने अवस्थाको बारेमा चाहिँ के कति थियो सबै जानकारी भएन। र विशेष गरी अब हाम्रो स्वास्थ्य संयोजकज्यूले विभिन्न आधारको कुराहरूलाई मैले किन अहिले दोहोऱ्याउँ होइन, त्यो आधारमा चाहिँ सबै सामूहिक ढङ्गबाट गइएको हो। त्यो कम्युनिटीले चाहिँ अब यसरी गाउँपालिकाले आफ्नो दायित्वबाट चाहिँ वञ्चित रहेर चाहिँ यसरी चाहिँ पठायो भनेर चाहिँ एउटा माहौल सिर्जना गरेर होइन, त्यो हिसाबबाट चाहिँ उहाँहरूलाई बाटो छेक्ने कामहरू भयो। एउटा रातिको समय थियो, त्यो हिसाबले चाहिँ स्वास्थ्य केन्द्रले मलाई सम्पर्क गर्यो। एउटा मानवीयताको ढङ्गले पनि उद्धार गर्नुपर्ने हुन्छ, त्यो गाउँपालिकाको कर्तव्य पनि हो। स्थानीय गाउँपालिकासँग आक्रोशित छन् भने सबै प्रक्रिया पुर्याएर आइसोलेसनबाट डिस्चार्ज गरिएकालाई बाटो छेकेर गाउँ प्रवेश नदिएकोमा गाउँपालिकाका जनप्रतिनिधि चिन्तित छन्। आइसोलेसनमा बसेको अवधिले विश्व स्वास्थ्य संगठनको मापदण्ड नागिसकेको छ। बिरामी घर जान्छु भन्छन् अनि अभिभावकहरू लान्छु भन्छन्। त्यस्तो अवस्थामा बिरामी पठाउनु हाम्रो बाध्यता भएको गाउँपालिकाको भनाइ छ। तर गाउँलेले गाउँ प्रवेशमा रोक लगाएपछि समस्यामा परेको गाउँपालिका अध्यक्षकै गुनासो छ। दोस्रो पटकको PCR गर्दा पनि उहाँहरूको फेरि पनि पोजिटिभ आयो। 35 दिन भइसक्यो। उहाँहरू के भन्नुहुन्छ भने के हो, अब हामीलाई भए नि केही छैन, हामीलाई खाना कमी पनि छैन, ज्वरो आए पनि छैन, टाउको दुखे पनि छैन, केही छैन, तपाईहरु हामीलाई कति दिन राख्नुहुन्छ भनेर उहाँहरूले हामीलाई सोध्नुभयो। सोधिसके पछाडि हामीले भन्यौँ अब त्यसो हो भने तपाईँहरू आफ्नो घर जानुपर्छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको जनसङ्ख्या तथा अब मन्त्रालयको पनि यो खालको कुरा आइसके पछाडि तपाईँहरू जान सक्नुहुन्छ। घर परिवारसँग समन्वय हुन्छ, घर परिवार आउनुभयो। आइसके पछाडि के हो, हाम्रो घर परिवारमा अझै पनि हामी लगेर स्याहार सम्हार गर्छौँ। जिम्मु पानी पकाएर ल्याइदिए भन्नुहुन्छ, हाम्रो घरमा हामी पकाएर खान सक्छौँ। अलिकति सन्तुलित अलिकति भोजनहरू पनि हामी मिलाएर खुवाउन सक्छौँ। यो बेलामा हामीलाई लैजानको लागि तपाईँले वातावरण बनाइदिनु पर्यो भने घर परिवारको पनि अनुरोध आयो अनि स्वास्थ्य मन्त्रालयको एउटा प्रोटोकललाई पनि हामीले मान्यौँ। धादिङका रुबी भ्याली, गङ्गा जमुना र खनियाबास गाउँपालिका बाहेकका अन्य 10वटा पालिकाहरूमा कोरोना संक्रमित भेटिएका छन्। जिल्लामा कोरोना संक्रमितको संख्या 117 पुगेको छ। सबै पालिकाले क्वारेन्टाइन र आइसोलेसन निर्माण गरेका छन्। सबैजसो क्वारेन्टाइन व्यवस्थित पनि देखिएका छन्। तर जनभावना नबुझी प्रक्रिया मात्र पुर्याएर आइसोलेसनबाट डिस्चार्ज दिँदा त्रिपुरा सुन्दरी गाउँपालिकामा विवादित बनेको छ। स्थानीय तहले कम्तीमा पनि आफ्ना नागरिकलाई विश्वासमा नलिने हो भने समस्या विकराल बन्न सक्छ। यसतर्फ मूलतः जनप्रतिनिधि सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMCले अनिवार्य होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई उपत्यका भित्रिन दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार स्थानीय तह, वडा कार्यालय र प्रहरीको सिफारिस लिएर आएमा होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित उपत्यका भित्रिन दिने निर्णय CCMCले गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी स्थानीय तह र प्रहरीको सिफारिस लिएर आउन दिने निर्णय CCMCले गरेको हो। हवाई तथा स्थलमार्गबाट आउने सबैमा सो निर्णय लागू हुने उहाँले बताउनु भएको छ। CCMCले क्वारेन्टिनहरूमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गर्ने निर्णय गरेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,05,000 नाग्यो। 1,02,80,000 भन्दा बढी संक्रमित। र चेल्सी एफए कप फुटबलको सेमी फाइनलमा प्रवेश। आइतबार भएको क्वार्टर फाइनलमा लेस्टर सिटी 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लकडाउनपछि पहिलो दिन खुलेको शेयर बजारमा परिसूचक नेप्से घटेको छ। कारोबार खुलेपछि करिब 1 घण्टासम्म लगातार घटेको नेप्से त्यसपछि भने केही सम्हालिएको थियो। नेप्सेमा 4% अर्थात् करिब 50 अङ्कले घटेर 20 मिनट कारोबार स्थगित भएपछि बजार फर्किएको थियो। बजार लगातार घट्न थालेपछि लगानीकर्ताले शेयर बिक्री गर्न छाडेर माग बढाउँदा बजारमा बिस्तारै सुधार देखियो। तर पनि आजको बजार बन्द हुँदासम्म नेप्से परिसूचक 12.87 अङ्कले घटेर 1188.7 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 4.03 अङ्कले घटेर 256.29 अङ्कमा बन्द भएको छ। सुनको मूल्य बढेर नयाँ रेकर्ड कायम भएपछि सुन चाँदी बजार सुनसान बनेको छ। सरकारले बजेट मार्फत सुनमा कर बढाएको र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाश सिधा नेपालमा पनि सुन चाँदीको भाउ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि फाइल गुणस्तरको सुन प्रति तोला 91,300 रुपैयाँ र तेजाबी सुनको मूल्य 90,860 रुपैयाँ तोकेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 945 रुपैयाँ तोकेको छ। आज तोकिएको सुनको मूल्य हालसम्मकै उच्च हो। सुनको भाउ बढेपछि बजारमा सुनका गरगहना बिक्री हुन छाडेको व्यवसायीहरूले बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण थप 1 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 29 पुग्यो। आज 476 संक्रमित थपिए। कुल संक्रमितको संख्या 13,248 पुग्यो। कृषि अनुसन्धान परिषद र आफूहरू बीच ठूलो खाडल रहेको किसानहरूको आरोप। उन्नत बिउको अभावमा पुरानै जातको धान रोप्नु परेको गुनासो। 2 हप्ता पुगेको भन्दै कोरोना संक्रमितलाई घर पठाएपछि स्थानीयले गाउँ पस्नै दिएनन्। WHO को मापदण्ड भन्दै निर्णय गर्ने जनप्रतिनिधि विवादमा। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,05,000 नाग्यो। 1,02,80,000 भन्दा बढी संक्रमित। र चेल्सी एफए कप फुटबलको सेमी फाइनलमा प्रवेश। आइतबार भएको क्वार्टर फाइनलमा लेस्टर सिटी 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।